मत्ती 26 अध्याय येशूलाई हत्या गर्ने षड्यन्त्र। येशूले यी सबै कुरा भनिसक्नु भएपछि आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहा छ अबको दुई दिनपछि निस्तार चाड आउँछ अनि मानिसको पुत्र क्रुसमा टाँगिनलाई पक्राइनेछ। तब कैयफा नामक प्रधान पुजारीको दरबारमा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू भेला भए र तिनीहरूले येशूलाई कसरी छलसित पक्रने र मार्ने भनी मतो गरे। तर तिनीहरूले भने, चाडको बेलामा होइन, नत्र त मानिसहरूमा खैला बेलाम हुनेछ। बेथानियामा येशूलाई अत्तर घसेको। येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिंहमर्मरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँ खाना बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याए। यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, केको निम्ति यत्रो नोक्सानी? किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो। तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्, किनकि गरिबहरू तिमीहरूसँग सधैँ हुन्छन् तर म तिमीहरूसँग सधैँ हुन्न। तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ। यहुदाको विश्वासघात। त बाह्रमध्ये एकजना यहुदा इस्कोरियोत भन्ने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरूका हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहुदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। अन्तिम भोजन। अब अखमिरे रोटीको चाडको पहिलो दिन चेलाहरूले येशु कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुजी भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेशअनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खाना बस्नुभयो। उहाँहरूले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। तब तिनीहरू साह्रै दुखित भएर प्रत्येकले उहाँलाई सोध्न लागे, प्रभु के त्यो म हुँ? अनि उहाँले भन्नुभयो, जसले मसँगै थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखे बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थिए। तब उहाँलाई पक्राइदिने यहुदाले सोध्यो, गुरुजी के त्यो म हुँ? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भन्यौ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दाहको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन। एउटा भजन गाएपछि उहाँहरू जैतुन डाँडातिर निस्किएर जानुभयो। पत्रुसको इन्कार। तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने यसो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्, तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि गालिलमा जानेछु। पत्रुसले उहाँलाई जवाफ दिए, तपाईँको कारणले सबैजना पछि हटे, तापनि म कहिले पछि हट्ने छैन। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै राति भाले बाँच्न अघि तिमीले मलाई 3 इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने।
गेतसमनीमा येशु तब येशु गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो तिमीहरू यहीँ बस म चाहिँ अलि पर गएर प्रार्थना गर्छु र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो तब उहाँले तिनीहरूलाई भन्नुभयो मेरो प्राण गहिरो शोकले मरितुल्य भएको छ तिमीहरू यहीँ बस र मसँग जाग रहौ अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो हे मेरा पिता हुनसक्छ भने यो कचौरा मबाट हटोस् तरै पनि मैले इच्छा गरे बमोजिम होइन तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस् तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो के तिमीहरू मसँग एक घन्टा पनि जाग बस्न सकेनौ जाग रहो प्रार्थना गर र परीक्षामा नपर आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो मेरा पिता मैले यो नपी हुँदैन भने तपाईँको इच्छा पुरा होस् उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकी भेटाउनुभयो किनकि तिनीहरूका आँखा लोलाएका थिए यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ हेर समय नजिक आइपुगेको छ मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ उठ जाओ हेर पक्राइदिने नजिकै छ येशूको गिरफ्तार उहाँ बोल्दा बोल्दै बाह्रमध्येको एकजना अर्थात् यहुदा आयो त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठुलो भिड तरबार र लाठा लिएर आयो उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो जुन मानिसलाई म मै खान्छु तिनी नै हुन् तिनीलाई समात तुरन्त येशु कहाँ गएर त्यसले भन्यो हे गुरु प्रणाम र त्यसले उहाँलाई मै खायो येशुले त्यसलाई भन्नुभयो मित्र तिमी जे गर्न आएका छौ त्यो गरिहाल तब तिनीहरूले अघि आएर येशुलाई समाति गिरफ्तार गरे येशुको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरबार झिक्यो र मुख्य पुजारीको दासलाई प्रहार गर्यो त्यसको कान छिनाइदियो तब येशुले तिनलाई भन्नुभयो तिम्रो तरबार म्यानमा हाल किनभने तरबार लिने सबै तरबारले नष्ट हुनेछन् तिमी के ठान्दछौ के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनु हुन्न र तर त्यसो भएदेखि यी कुरा यसरी हुनैपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने त्यसै बेला येशूले भिडलाई भन्नुभयो डाकुको विरुद्धमा आए झै मलाई पक्रन तरबार र लाठाहरू लिएर तिमीहरू किन आयो म दिनहुँ मन्दिरमा शिक्षा दिँदै बस्थेँ र तिमीहरूले मलाई पक्रेनौ तर अगमवक्ताहरूका धर्मशास्त्रहरू पुरा हुन् भनी यी सबै हुन आएका हुन् तब सबै चेलाहरू उहाँलाई छोडेर भागे महासभाको सामान्य येशु येशुलाई पक्रनेहरूले उहाँलाई प्रधान पुजारी कैयाफा कहाँ लगे त्यहाँ शास्त्रीहरू र धर्मगुरुहरू भेला भएका थिए तर पत्रुस टाढैबाट प्रधान पुजारीका भवनको आँगनसम्मै उहाँको पछि पछि लागे र अन्त्यमा के हुने हो सो हेर्नलाई भित्र पसेर पालीहरूसँग बसे अब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न लागे धेरै झुटो गवाही दिनेहरू आए तर तिनीहरूले कुनै प्रमाण पाएनन् आखिरमा दुईजना अघि आए र भने यस मानिसले म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई निर्माण गर्न सक्छु भन्यो तब प्रधान पुजारीले उठेर उहाँलाई भने के त केही जवाब दिँदैनस् यी मानिसहरूले तेरो विरुद्धमा दिएको गवाही के हो तर येशु चुप रहनुभयो प्रधान पुजारीले उहाँलाई भने जीवित परमेश्वरको शपथ खाएर भन्दछु हामीलाई बता के त परमेश्वरको पुत्र ख्रिस्ट होस् येशुले तिनलाई भन्नुभयो तपाईँले नै भनिहाल्नुभयो तापनि म तपाईँहरूलाई भन्दछु अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ तब प्रधान पुजारीले आफ्ना वस्त्र च्यातेर भने यसले त ईश्वर निन्दा बोल्यो हामीलाई अब अरू साक्षीहरूको के दरकार पर्यो र तपाईँहरूले अहिले यसले बोलेको ईश्वर निन्दा सुनिहाल्नुभयो तपाईँहरूको के राय छ तिनीहरूले जवाफ दिए यो प्राणदण्डको योग्य छ
तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाए र कसै कसैले यसो भन्दै थप्पड लाए, हे ख्रिस्ट लौ अगमानी भन, तँलाई हिर्काउने को हो? पत्रुसको इन्कार। पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकर्नीले तिनी कहाँ आएर भनी, तिमी पनि गालिल निवासी यसुसँग थियौ। तर तिनले उनीहरू सबैका सामान्य इन्कार गरेर भने, तैँले के भन्दैछस्? म जान्दिन। तिनी बाहिर दलानमा निस्केपछि अर्कीले तिनलाई देखि र त्यहाँ भएकाहरूलाई भने, यो मानिस पनि यसु नासरीसँगै थियो। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिन। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरूमध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिन, अनि तुरन्तै भाले बास्यो। तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए।